नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव अत्याधिक मतसहित निर्वाचित। उपचुनाव जितेर सांसद बन्ने उपेन्द्र यादवको दाउ। अष्टलक्ष्मी साक्य र ममता झा पराजित। राजनीतिक स्वार्थका कारण बनेका गठबन्धनहरू अझै सुरक्षित भएनन्। सबै ठाउँमा एक्लिएका एमाले अध्यक्ष ओली नेपाली कांग्रेससँग सहकार्य गर्ने रणनीतिमा। नेपालको कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी राख्ने प्रवृत्ति अन्त्य भएन। बाँकेको बैजनाथ गाउँपालिकामा बनेको क्षेत्रीय कारागार पनि सञ्चालनमा आउन सकेन। पुटिनको निमन्त्रणामा रुसको राजकीय भ्रमण गर्ने चिनिया राष्ट्रपति सीको तयारी। युक्रेनको युद्ध अन्त्यका विषयमा महत्त्वपूर्ण छलफल हुने पश्चिमा राष्ट्रको विश्वास। र विश्वकप क्रिकेटको छनौटमा पुग्न सफल नेपाली टिमलाई सरकारले नगदसहित पुरस्कृत गर्ने। राष्ट्रपतिद्वारा सम्मान। खेल संरचना निर्माणमा भने कसैको ध्यान गएन। प्राइम न्यूज अब विस्तारमा। जनता समाजवादी पार्टी जसपाका संसदीय दलका नेता रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। आज भएको उपराष्ट्रपतिको चुनावमा यादव बहुमत प्राप्त गर्दै निर्वाचित भएका हुन्। यादवले 30,328 मतभार प्राप्त गरे। उनले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार पाए। यस्तै निकटतम प्रतिस्पर्धी एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यले प्रदेशतर्फ 8,112 र संघीय संसदतर्फ 8,216 गरी कुल 16,328 मत प्राप्त गरिन्। जनमतबाट उपराष्ट्रपतिका उम्मेद्वार ममता झाले प्रत्यक्षतर्फ 720 र संघतर्फ 1,817 गरी 2,537 मतभार प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै जसपाबाट उपराष्ट्रपतिकी अर्की उम्मेद्वार प्रमिला कुमारीले प्रदेशतर्फ 48 मतभार अर्थात् 1 सांसदको मत पाएकी छन्। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार रामसहाय प्रसाद यादव बनेकाले प्रमिलाले आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेकी थिइन्। मतदानमा 311 संघीय सांसद र 518 प्रदेशसभा सदस्य सहभागी भएका थिए। मतगणनापछि संसद भवनमा आयोजित कार्यक्रमका बीच नवनिर्वाचित उपराष्ट्रपति यादवलाई निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रमाणपत्र हस्तान्तरण गरेका छन्। पूर्व मन्त्री समेत रहेका यादवलाई जसपा नेपालसहित नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत सत्ता गठबन्धन दलहरूको समर्थन रहेको थियो। नेपालको संविधानमा उपराष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने उल्लेख छ। यसैगरी 2 पटक उपराष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति उपराष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन नसक्ने संवैधानिक प्रावधान छ। मधेसको राजनीतिमा इमानदार र शालीन नेताको छवि बनाएका जसपा संसदीय दलका नेता रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। विभिन्न कानुनी झन्झटलाई पार गर्दै यादव उपराष्ट्रपति बन्दै गर्दा जसपा अध्यक्ष उपेन्द्र यादव भने उपनिर्वाचन लड्ने बाटो खुल्ला भएको छ। कार्यकालको हिसाबले नेपालको चौथो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका संसदीय दलका नेता समेत रहेका रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। 3 महिला उम्मेदवारलाई पछि पार्दै उपराष्ट्रपति चयन भएका उनले 2046 सालपछि नेपाल सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरुवात गरेका थिए। यादव 2064 सालमा तत्कालीन मधेसी जनअधिकार फोरमको तर्फबाट संविधान सभा सदस्य बनेका थिए। यादव जसपाको तर्फबाट 12/2 प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। बीएससी सम्मको अध्ययन गरेका उनी राजनीतिमा प्रवेश गर्नुअघि शिक्षण पेसामा आबद्ध थिए। मधेस आन्दोलनमा सक्रिय भूमिका निभाएका उनी यस अवधिमा पटक पटक पक्राउ परेका थिए। एक पटक वन मन्त्री बनेका उनी लाभको पदमा लोभ नगर्ने मधेसी नेताको रूपमा परिचित थिए।
यादवमाथि रातो पासपोर्ट बेचेको आरोप लागेको थियो, तर पछि यो प्रकरणमा उनी निर्दोष साबित भएका थिए। संघीय निर्वाचनमा पराजित भएका जसपा अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन मार्फत पुनः संसदको यात्रा तय गर्ने रणनीतिका साथ रामसाय प्रसाद यादवलाई उपराष्ट्रपतिमा अघि सारेका थिए। 72बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित उनी अब 12-2 हुने उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता गरेपछि यादव विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी पनि परेको थियो। नेपालको संविधानको धारा 70ले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था गरेको उल्लेख गर्दै राष्ट्रपतिमा खस आर्य समुदायका रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा पुरुष उम्मेदवार हुन नपाउने दाबी गरिएको थियो। तर उक्त उजुरीको सुनाइ गर्दै निर्वाचन अधिकृतको कार्यालयले यादवको उम्मेदवारी कायमै रहने निर्णय गरेको थियो। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायको दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नगरी लिङ्ग वा समुदाय फरक हुनुपर्ने गरी संवैधानिक र कानुनी व्यवस्था भइरहेको देखिँदा खस आर्य समुदायभन्दा फरक मधेसी समुदायका पुरुष उम्मेदवार रामसाय प्रसाद यादव उपराष्ट्रपतिको उम्मेदवार हुन अयोग्य नरहेको फैसला अधिकृतको कार्यालयले सुनाएको थियो, जसले यादवलाई उपराष्ट्रपति बन्ने बाटो खोलिदियो। उपराष्ट्रपतिमा निर्वाचित भएपछि यादवले राष्ट्रिय एकताको प्रवर्धन र संविधानको रक्षा गर्न लागि पर्ने प्रतिक्रिया दिएका छन्। संविधानको पालन गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्ने र इमानदारीपूर्वक जनताको पक्षमा काम गर्ने उनको भनाइ छ। सबभन्दा पहिला त संविधानको पालन गर्छु, त्यसपछि यो संविधानको रक्षा गर्ने पनि उत्तरदायित्व छ र राष्ट्रिय एकतालाई मजबुत पार्ने, राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मेरो भूमिका रहनेछ र मुलुकलाई एउटा शान्तिमय वातावरणमा अगाडि बढाउनमा र एउटा समृद्ध मुलुकको रूपमा र एउटा विकसित मुलुकको रूपमा मुलुक एउटा अगाडि बढोस् भन्नेतर्फ मेरो भूमिका रह्यो। कानुनी रूपमा यादवको उम्मेदवारी कायम हुने भएपछि जसपाबाटै उम्मेदवारी दिएकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी निष्क्रिय पारेर रामसायलाई समर्थन गरेकी थिइन्। गठबन्धनमा रहेका जनमत र नागरिक उन्मुक्ति पार्टी बाहेकका दलको मत पाएर यादव नेपालको चौथो उपराष्ट्रपति निर्वाचित बनेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्, तर सरकारको नेतृत्व गरेका माओवादी अध्यक्ष प्रचण्डलाई ओलीले खुसी बनाउन सकेन, जसका कारण एमालेमा परेको राष्ट्रपति पद गुम्यो। पछिल्लो अवस्थामा एमालेलाई अन्य साना दलले समेत छोड्दै गएपछि ओलीले कांग्रेससँग सहकार्य गरेर प्रचण्डलाई एक्ल्याउने रणनीतिमा लागेको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनावश्यक दबाव तथा आफूले नेतृत्व गरेको 7 दलका 7 थरी कुरा मिलाएर हिँड्न प्रधानमन्त्री प्रचण्डलाई फलामको चिउरा चपाउनु सरह भएपछि सत्ता समीकरण परिवर्तन गरे। सत्ता समीकरणपछि सभामुख बाहेक राष्ट्रपति, उपराष्ट्रपति लगायत राजकीय पद एमालेले गुमाउँदै गएको छ। कांग्रेस सहितको 10 दलीय सत्ता गठबन्धनले राष्ट्रपति, उपराष्ट्रपति लगायतका राजकीय पद हासिल गर्न सफल बनेको छ। राजनीतिक मैदानमा आफ्नै कारणले एक्लो देखिँदै आएको एमालेले फेरि सत्ता प्राप्तिका लागि कांग्रेससँग नजिकिन खोजिरहेको छ। अध्यक्ष ओलीले नै कांग्रेससँगको सहकार्यको ढोका खुल्ला रहेको बताउँदै आएका छन्। राष्ट्रपतिको निर्वाचनको दिन फागुन 25 गते कांग्रेस महामन्त्री गगन थापाले अर्को चुनाव अघि एमालेसँग सहकार्य नहुने अभिव्यक्ति दिएको प्रति ओलीले कटाक्ष गर्दै जवाफ पनि दिएका छन्। अस्ति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो कसम खाएको छैन भनेको। एकजना अलिक चर्का कांग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ भनेर 4 वर्षपछि 84 मा भन्नुभएछ। प्रतिपक्षमा भेट्न 84 पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ। किन त्यस्तो कुरा बोल्नु पर्यो त भन्दा त्यहाँभित्र केही गडबडी होला। एमालेका अन्य नेताहरूले पनि मुलुकको समृद्धिको लागि कांग्रेस र एमाले बीच राजनीतिक समीकरण बन्नुपर्ने बताउन थालेका छन्। संकटको घडीमा देश छ, यस्तो बेलामा चाहिँ जुन जिम्मेदारीका साथ राजनीतिक पार्टी नेतृत्वले लिनु पर्थ्यो, जनमत जुन पार्टीहरूले प्राप्त गरेका थिए ती पार्टीहरू चाहिँ एक ठाउँमा उभिएर यो मुलुकको समस्याको समाधान गर्नुपर्ने हो। तर आजको परिस्थितिमा त्यस्तो भएको छैन। जनमतै प्राप्त गर्न नसकेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने
जसले गर्दाखेरि जनउत्तरदायी शासन हुन सक्ने अवस्था छैन। मुलुकको समस्या झन् गहिरिँदै जानेवाला छ। त्यसकारणले अब राजनीतिक कोर्सको करेक्सन चाहिँ हुनुपर्छ। मलाई लाग्छ छिटै त्यो हुन्छ। पछिल्लो अवस्थामा एमालेलाई अन्य साना दलले समेत छोड्दै गएपछि एमाले नेताहरूले काङ्ग्रेससँगको गठबन्धन बनाउन प्रस्ताव गरेका छन्, तर काङ्ग्रेसले यसलाई अस्वीकार गरेको छ। त्यो कुनै सम्भावना छैन। त्यो उहाँले यस्तो कुराहरू गरिरहनु हुन्छ अब, तर त्यसमा कुनै सत्यता छैन। गत पुस 10 गते देउवा र प्रचण्डको अगाडि प्रधानमन्त्री बन्ने भन्नेमा कुरा नमिलेका बेला ओलीले अन्तिम समयमा देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने आश्वासन दिएका थिए, तर ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाए। त्यही दिन काङ्ग्रेसले ओली र प्रचण्ड दुवैबाट धोका पाएको अनुभूति गरेको थियो, तर पछि प्रचण्डलाई आफ्नो नेतृत्वको गठबन्धनमा ल्याउन काङ्ग्रेस सफल भयो। ओलीसँगको सम्बन्धमा भने सुधार आएको छैन। यस्तै अवस्था रहे प्रधानमन्त्री प्रचण्डले चैत्र 6 गते विश्वासको मत लिएपछि अधिकांश प्रदेशका मुख्यमन्त्रीबाट पनि एमाले हात धुनुपर्ने अवस्था आउनेछ। यसैगरी संसदीय समितिका सभापति लगायतका अन्य पद पनि एमालेका लागि टाढा बन्दै गएका छन्। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्रधानमन्त्री प्रचण्डले चैत 6 गते संसदबाट विश्वासको मत लिने भएका छन्। पुस 10 गते प्रधानमन्त्री बनेका उनले अहिलेसम्म सत्ता टिकाउन तथा सत्ता समीकरण बदल्नका लागि समय खर्चिए। सत्ता साझेदार एमाले, रासोपा तथा राप्रपा सरकारबाट बाहिरिएपछि प्रचण्डले 2 दर्जन बढी मन्त्रालय आफूसँग राखेका छन्। 10 दलीय गठबन्धनमा मन्त्रीका आकांक्षी धेरै भएका कारण पदीय भागबण्डामा सकस हुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु 8 दलीय गठबन्धनलाई मिलाएर लान चुनौती भइरहेका बेला 2 साना दल समेत मिसिएर 10 दलीय गठबन्धन बनेको छ। सत्ता गठबन्धनका अधिकांश दलले मन्त्री बन्न आकांक्षा राखेका कारण पदीय भागबण्डा मिलाउन सहज छैन। प्रधानमन्त्री प्रचण्डले चैत्र 6 गते विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तारका क्रममा भागबण्डाको असर थप देखिने निश्चित छ। अब यो सत्ता केन्द्रित हो कि नेपाली जनता केन्द्रित हो भन्ने कुरा अब चाहिँ केही समय पर्खिनुपर्छ जस्तो लाग्छ मलाई। भन्दा पहिले त अब 6 गते हाम्रो अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा भएको सरकारले विश्वासको मत लिनको लागि भनेर संसदमा चाहिँ समय लिएको छ, त्यसपछि थाहा भइहाल्छ। सत्ताको प्रमुख घटक काङ्ग्रेसले गृह, अर्थ, शहरी विकास, भौतिक पूर्वाधार लगायत 10 मन्त्रालयको दाबी पेश गरिसकेको छ। जसपा र नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय तथा लोसपाले 2 मन्त्रालयको दाबी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले भने पार्टीका संरक्षक रेशम चौधरीलाई जेलबाट रिहाई नगरेसम्म सरकारमा नजाने बताएको छ। यस्तै राष्ट्रिय जनमोर्चाले पनि सरकारमा नजाने बताइसकेको छ। जनमत पार्टीले पनि 2 राम्रो मन्त्रालयको आशा गरेको छ। नेकपा एमाले सहितको सत्ता गठबन्धन कायम रहेका बेला गृहमन्त्री नपाएर सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मन्त्रालय पाएको खण्डमा सामेल हुने सङ्केत गरिसकेको छ। यसैगरी भागबण्डाका आधारमा सबै दलले स्वार्थ पूरा गर्न खोज्दा देश र जनताको समस्या भने ओझेलमा पर्ने देखिन्छ। सबैले चाहिँ राम्रो आँगन पायो भने जसले नाच्छ, अप्ठ्यारोमा नाच्नु पनि सिक्नुपर्छ र नाच्नुको लागि मैदान तय गर्न पनि जान्नुपर्दछ। आर्थिक उन्नतिको बाटोमा लैजानका लागि, देशको सुशासन कायम गर्नका लागि, अर्थतन्त्रलाई मजबुत गर्नका लागि पनि संवेदनशील भएर गठबन्धन दलका यदि चाहियो मन्त्री उति चाहियो, यदि वर्षसम्म चाहिँ मैले चलाउनु पर्यो, त्यो होइन। देश र जनताका लागि यहाँ को हुनेछ त्यो मतलब छैन। कुन पार्टीले नेतृत्व गरेछ त्यसको अर्थ छैन, तर कुन उद्देश्यका साथ अगाडि उद्देश्य परिपूर्ति भएको छ कि छैन अनुगमन गर्न पनि जरुरी छ। सत्ता गठबन्धनमा सहभागी काङ्ग्रेसले राष्ट्रपति, जसपाले उपराष्ट्रपति पाइसकेका छन्। माओवादी पहिलो कार्यकाल प्रधानमन्त्री, काङ्ग्रेस दोस्रो कार्यकाल प्रधानमन्त्री र नेकपा एकीकृत समाजवादी संसदको अन्तिम कार्यकाल प्रधानमन्त्री बन्ने सहमति दलहरूले गरेका छन्। आम चुनावभन्दा अगाडिदेखिको जुन समीकरण थियो, प्रमुख रूपमा नेपाली काङ्ग्रेस र माओवादी सम्बद्ध भएको समीकरण थियो, त्यसमा फेरि फर्किएर आएको छ। त्यो नाटकीय होइन, स्वाभाविक हो यो। र अब यसले तपाईँको 5 वर्षसम्मको लागि 3टा प्रधानमन्त्री हुन्छ। जनताले भोट त्यसरी दिएको छ, अनि गर्ने के त? 10 दलीय सत्ता गठबन्धनका दलहरूले सातै प्रदेशका मुख्यमन्त्री, प्रदेश मन्त्री तथा संसदीय समितिका सभापति लगायत पदमा भागबण्डा गर्ने तयारी समेत गरेका छन्।
काङ्ग्रेस सहितको 10 दलीय सत्ता गठबन्धनको रोडम्यापका आधारमा पदिया भागवण्डा प्याकेजमा खोज्न दलहरूले गृह कार्य गरिरहेको बताएका छन्। मन्त्री लगायत अन्य पदमा सहमति जुटाउन बसेका अनौपचारिक बैठक पनि बिना निष्कर्ष टुङ्गिने गरेका छन्, जसका कारण सत्ता गठबन्धनलाई पदिया भागवण्डा मिलाउन थप सकस पर्ने देखिएको छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बाँकीको बैजनाथ गाउँपालिका स्थित नौवस्तामा निर्माण भएको क्षेत्रीय कारागार सञ्चालनमा नआउँदा अलपत्र परेको छ। संघीय सरकारले कर्मचारी दरबन्दीको स्वीकृति नगर्दा नवनिर्मित क्षेत्रीय कारागार सञ्चालनमा ढिलाइ भएको हो। नयाँ कारागार सञ्चालनमा नआउँदा जिल्ला कारागार नेपालगञ्जमा जीर्ण भवनमा जोखिम मोडेर कैदीबन्दीहरू बस्न बाध्य भएका छन्। संघीय सरकारले कर्मचारी दरबन्दीको स्वीकृत नगर्दा बाँकेको बैजनाथ गाउँपालिका स्थित नौवास्तामा निर्माण भएको क्षेत्रीय कारागार सञ्चालनमा आउन सकेको छैन। नवनिर्मित कारागार सञ्चालन नहुँदा जीर्ण भएको पुरानो कारागारमा जोखिम मोलेर कैदी बन्दी बस्न बाध्य छन्। नयाँ कारागार निर्माण भएको 6 वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। विभागबाट परिपत्र नआएकाले नौवास्ता स्थित क्षेत्रीय कारागार सञ्चालनमा ढिलाइ भएको जिल्ला कारागारले जनाएको छ। निर्देशन आए लगत्तै जिल्ला कारागारमा भएका कैदीलाई स्थानान्तरण गरिने कारागार प्रमुखले जनाएका छन्। कैदीबन्दीहरूको चाहिँ खास गरी सङ्ख्या नै भनौँ न, कारागारको क्षमताभन्दा कैदीबन्दीहरूको सङ्ख्या बढी छ। अब नयाँ कारागार सुरु भयो भने त्यहाँ चाहिँ केही कारागारहरूलाई, केही कैदीबन्दीहरूलाई चाहिँ स्थानान्तरण गरेर सङ्ख्यालाई चाहिँ कम गर्न सकिन्छ, जसले गर्दा व्यवस्था हुन थप सहज हुन्छ। बैजनाथ गाउँपालिकाको नौवास्ता स्थित क्षेत्रीय कारागार दोस्रो चरणको निर्माण कार्य सम्पन्न गरी पुस महिनामा हस्तान्तरण भएको थियो। तेस्रो चरणमा 15 बेडको अस्पताल, माध्यमिक विद्यालय भवनहरू, क्रियापुत्री भवन लगायत सुविधा युक्त संरचना निर्माण गरिने लक्ष्य समेत रहेको संघीय योजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्जले जनाएको छ। नेपाल प्रहरीका लागि र नेपाल सशस्त्र प्रहरीका लागि पनि भवनहरू बनेर हामीले हस्तान्तरण गरिसकेका छौँ र यतिले मात्रै कारागारलाई सम्पूर्ण रूपमा सञ्चालन गर्नका लागि असक्षम हुने जस्तो देखिएर कुल 3000 क्षमताको क्षेत्रीय कारागारको अवधारणा अनुसारले मास्टर प्लानिङ जुन बनेको छ त्यही अनुरूपको तेस्रो चरणको कारागारको निर्माण कार्यका लागि भनेर हामीहरू अहिले इस्टिमेट स्वीकृतिको चरणमा रहेका छौँ। 4वटा ब्लक रहेको कारागारमा 3000 कैदीबन्दी अट्ने क्षमता छ। कारागार निर्माणका लागि 46 करोड 51 लाख लागत लागेको संघीय योजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्ज बाँकेले जनाएको छ। यसको कुल लागत चाहिँ सुरुको लागत अनुमान चाहिँ 60 करोड 51 लाख थियो करिबन। अनि यो चाहिँ निर्माण सम्पन्न हुँदासम्म चाहिँ यसको चाहिँ लागत चाहिँ 46 करोड 22 लाख करिबनमा चाहिँ हामीले चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न गरेका छौँ। सम्पन्न भई हस्तान्तरण समेत गरिसकेका छौँ। हाल रहेको जिल्ला कारागार बाँकेमा 350 जना अट्ने क्षमता रहे पनि झन्डै 800 कैदी बन्दी बस्दै आएका छन्। पुरानो र जीर्ण कारागार भवनमा क्षमताभन्दा बढी कैदी बन्दी रहँदा सुरक्षा चुनौती समेत बढेको छ। कारागार जस्तो संवेदनशील क्षेत्रलाई सुरक्षित गर्न समयमा नयाँ कारागार भवन सञ्चालनका लागि सरकारले ध्यान दिन जरुरी छ। प्राइम एसडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। भारत लगायत अन्य मुलुकबाट आयात हुने तरकारीमा विषादीको मात्रा उच्च रहेको विभिन्न जाँच तथा अनुसन्धानले देखाएको छ। आयातित तरकारीमा विषादीको मात्रा उच्च भएकै कारण मन्त्री परिषदले तरकारीको विषादी परीक्षण गरेपछि मात्रै भित्र्याउन दिने व्यवस्था गरेको थियो। तर हालसम्म सो निर्णयको प्रभावकारी कार्यान्वयन नहुँदा विषादीयुक्त तरकारीले उपभोक्ताको स्वास्थ्य जोखिममा परेको छ। 2076 जेठ 10 गतेको मन्त्री परिषद बैठकले भारतबाट आयातित तरकारीको विषादी परीक्षणपछि मात्र भित्राउन दिने निर्णय गरेको थियो। सो निर्णय भएको 3 वर्ष नागिसक्दा पनि प्रभावकारी रूपमा तरकारीको विषादी परीक्षण हुन सकेको छैन। विक्रमसम्म 2076 साल अघि विषादी परीक्षण केन्द्रले तरकारीमा भएको विषादी परीक्षण गर्ने गर्दथ्यो। त्यसयता तत्कालीन सरकारले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई तरकारीको विषादी परीक्षणको जिम्मा दिएको छ। तर विभागले तरकारी परीक्षणमा भने चासो देखाएको छैन। हाल देशभर करिब 16 स्थानमा प्रयोगशाला रहेका छन्, तर प्रयोगशाला प्रयोगविहीन रहेको अवस्था छ।
भारत लगायत अन्य मुलुकबाट आयात हुने तरकारीमा विषादीको मात्रा उच्च रहेको सरकार तहकै अनुसन्धानले देखाएको छ। हाल आयातित तरकारीमा 2वटा विषादी समूह कार्बोमेट्स र अर्गानोफस्फेट समूहको मात्र परीक्षण हुने गर्दछ, जुन परीक्षणहरूले तरकारीमा प्रयोग हुने सबै खाले विषादीलाई सहजै पत्ता लगाउन सक्दैन। तरकारीको गुणस्तर प्रमाणीकरणका लागि थप 2वटा परीक्षण आवश्यक रहेको कृषि मन्त्रालयकै दाबी छ, तर यी थप 2 परीक्षणका लागि ठोस कदम भने चाल्न सकेको छैन। अन्य मुलुकबाट नेपालमा आयात हुने तरकारीमा विषादीको जुन सन्दर्भ छ, यसमा चाहिँ यो नियमित रूपमा अहिले खाद्य प्रयोक्ता गुण नियन्त्रण विभाग मातहतका यो नाका स्थित कार्यालयहरूबाट नियमित रूपमा परीक्षण भइरहेको छ। यसमा अहिले चाहिँ हाम्रो विषादीको 2वटा वर्गहरूको परीक्षण भइरहेको छ। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार तरकारीको विषादी परीक्षणका लागि प्रयास भइरहेको छ। थप 2 परीक्षणका लागि विभिन्न स्रोत साधनको आवश्यकता पर्ने हुँदा आउँदो आर्थिक वर्षबाट नै काम सुरु गरिने मन्त्रालयको दाबी छ। यो विषादी परीक्षणको दायरालाई बढाउने र विषादीहरूमा म्याक्सिमम रेजिड्यु लिमिट भनेको कतिसम्म चाहिँ लिमिट हुँदाखेरि यो खान योग्य हुन्छ अथवा यो इम्पोर्ट बाहिरबाट आयात गर्नेको हकमा र स्वदेशमा उत्पादन हुनेको हकमा समेत त्यो सीमा लागू हुने गरी हामीले यसअघि मन्त्री परिषदमा निर्णयको लागि पठाएको, जुन चाहिँ अहिले फेरि पनि पुनः अब अघिल्लो पटक तत्कालीन सरकार परिवर्तन भएपछि फिर्ता भएको थियो र अहिले फेरि प्रस्ताव गइसकेको अवस्था छ। विषादी परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग कुल 12वटा आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय छ, तर ती कार्यालयहरूले तरकारीको प्रभावकारी रूपमा चेक जाँच गर्न सकिरहेका छैनन्। आम नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहँदै तरकारीमा प्रयोग हुने विषादी परीक्षण गरी गुणस्तर पुगेका तरकारी मात्र भित्राउन सरकारले कसरत गर्नुपर्ने देखिन्छ। दाङको तुलसीपुर बजार पश्चिम दाङ लगायत पहाडी जिल्लाहरूको प्रमुख व्यापारिक केन्द्र हो। तुलसीपुर बजार व्यापारिक केन्द्रको रूपमा विकास भए पनि बजारमा सडक बत्ती नहुँदा व्यवसायीहरू मारमा परेका छन्। घाम डुबेसँगै बजार क्षेत्र अन्धकार हुँदा व्यवसायीहरूले पसल बन्द गर्न बाध्य छन्। सडक बत्ती नहुँदा बजार क्षेत्रमा भएका सीसी क्यामेराले समेत काम नगर्दा सुरक्षा चुनौती बढेको छ। दाङको तुलसीपुर बजारमा जडान भएका सौर्य सडक बत्ती बिग्रदा स्थानीय व्यवसायी मारमा परेका छन्। घाम डुबेसँगै बजार अन्धकार हुने हुँदा ग्राहकहरू घर फर्किन थालेपछि बजार सुनसान हुने गरेको छ, जसका कारण व्यवसायी मात्र नभई आम नागरिकहरूले समेत समस्या भोग्नु परेको छ। सडक बत्ती नहुँदा बजार क्षेत्रमा भएका सीसी क्यामेराले समेत राम्रो काम नगर्दा सुरक्षा चुनौती समेत बढेको छ। रातिमा बाल्नुपर्ने बत्ती सधैँका लागि सुतेपछि व्यवसायीहरू मात्र नभई आम सर्वसाधारण समस्यामा परेका छन्। तुलसीपुर उपमहानगरपालिकालाई व्यवसायीहरूले वार्षिक रूपमा कर तिर्दै आएको भए तापनि भरपर्दो सेवा सुविधा नभएको व्यापारीको गुनासो छ। सडक बत्ती नभएकै कारण बजारमा चोरीका घटनाहरू बढ्दै गएको व्यवसायीको गुनासो छ। यहाँ दिन दहाडै तपाईँको रातिमा चाहिँ चोरी भएको घटनाहरू म्याक्सिमम आइरहेका छन्, ताकि त्यो बजारका प्रमुख बजारका केन्द्रहरूमा अथवा गल्लीहरूमा चोकहरूमा चाहिँ सीसी क्यामेरा चाहिँ जडान गर्नुपर्ने, त्यो हामीले सुन्यौँ सीसी क्यामेरा जडान गर्ने भन्ने, तर अहिलेसम्म पत्तो पाएका छैनौँ। त्यसैले पनि बजार अलिकति असुरक्षित हो कि भन्ने हामीलाई चाहिँ आभास भएको छ। तुलसीपुरका विभिन्न स्थानमा 3 चरणमा गरी 125वटा सौर्य बत्ती जडान गरिएका छन्, जसमा पहिलो चरणमा 36,36,000 लगानी भएको थियो। त्यस्तै दोस्रो पटक 70 लाख बजेट र 10% स्थानीयको सहभागितामा सडक बत्ती जडान गरिएको थियो, तर जडान गरिएका बत्तीहरूले काम गर्न छडेका छन्। यता तुलसीपुर उपमहानगरपालिकाले वातावरणीय प्रदूषण लगायत विभिन्न कारणले गर्दा सडक बत्ती बाल्न छाडेको जनाएको छ। के कति कारणले बिग्रिएको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ अब हामीले प्राविधिक पठाएर चाहिँ मर्मत गर्न पठाउँछौँ। अब सेन्सरको प्रब्लम हो कि अब ब्याट्रीको अथवा प्यानलको प्रब्लम हो, त्यो समस्या छ। अर्को फेरि वातावरणीय प्रदूषणका कारणले पनि प्यानलहरूमा चाहिँ धुलोहरू बस्ने, त्यसले गर्दाखेरि चार्ज नभएको कारणले पनि बत्तीहरू मधुरो बल्ने, कुनैहरू चाहिँ नबल्ने, त्यस्तो समस्याहरू पनि छ। त्यस्तै स्थानीय जनप्रतिनिधिले भने तत्कालीन नगरपालिका हुँदा सौर्य बत्तीको सम्झौता भएको र आफूहरू आएपछि एकपटक ठेकेदारलाई बोलाएर मर्मत गरेको भए तापनि त्यसपछि ठेकेदार सम्पर्कमा नआएको र आफूहरूले टोलटोलमा विद्युतीय बत्तीको व्यवस्था गरिदिएको दावी गरेका छन्। त्यस्तै बजेटको अभावका कारण बजार क्षेत्रमा केही काम गर्न नपाएको जनप्रतिनिधिको भनाइ छ। बुढाबाट पोल बत्तीहरू जडान गर्ने हामीले काम गरेका छौँ।
कुनै ठाउँ बाँकी छ भने चाहिँ हामी त्यहाँ जोड्न पनि तयार छौँ र अहिले सडक बत्ती चाहिँ त्यसरी हामीले काम चलाइरहेको अवस्था छ। यदि वडालाई पनि टाइममै चाहिँ अलिकति बजेट बढाएर टाइममै भुक्तानी वडाले गरेका काममा भुक्तानी दिने हो भने त्यो काम वडाले पनि सक्छ, नसक्ने होइन। एक बजेट हुँदैन, दोस्रो चाहिँ समयमा भुक्तानी हुँदैन। यता प्रहरी प्रशासनले तुलसीपुर बजारलाई सुरक्षित बनाउन डिजिटल प्रविधिमा जानुपर्ने बताएको छ। तुलसीपुर बजारमा 18 क्यामेरा भएको र स्थानीय तहसँग सहमति गरी रातको समयमा पनि खिच्न मिल्ने सीसी क्यामेरा जडान गर्ने योजना बनाएको जनाएको छ। स्थानीय तहसँग नि कोअर्डिनेसन भएको छ र हामीले फेरि पनि अहिले पनि हामीले प्लानिङ गरेका छौँ। झन्डै 35 लाख रुपैयाँ बराबरको चाहिँ सीसी क्यामेराहरू व्यवस्थापन गर्यो भने धेरै हदसम्म चाहिँ तुलसीपुरलाई चाहिँ नि सीसी क्यामेराको कभरेजमा राख्न सकिन्छ भन्ने हाम्रो इस्टिमेट छ। तुलसीपुर बजारलाई स्मार्ट सिटी बनाउने योजना बनाई स्थानीय निर्वाचनमा होमिएका दलका प्रतिनिधिहरूले अहिले बजार क्षेत्रलाई असुरक्षित हुने वातावरण बनाएको भन्दै आम नगरवासी आक्रोशित भएका छन्। प्राइम एसटीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अस्पतालले कर्मचारीको माग गर्दै विज्ञापन गरेपछि सिभिल अस्पतालका कर्मचारीहरू आन्दोलित बनेका छन्। अस्पतालले विभिन्न पदमा 350 जना भन्दा बढी कर्मचारीको माग गरेपछि त्यहाँ कार्यरत कर्मचारी आन्दोलित बनेका हुन्। अस्पताल व्यवस्थापनले एकलौटी ढङ्गबाट कर्मचारी भर्ना गर्न खोजेको उनीहरूको आरोप छ। सिभिल अस्पतालका चिकित्सक तथा कर्मचारीहरू यति बेला आन्दोलित भएका छन्। अस्पतालले एकलौटी रूपमा कर्मचारी भर्ना गर्न लागेको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। यसअघि पनि विभिन्न समयमा सेवा सुविधा बढाउनु पर्ने माग राख्दै आन्दोलित बनिरहेका कर्मचारीहरू हिजोदेखि त फेरि एकलौटी कर्मचारी भर्ना गर्न नपाइने भन्दै आन्दोलित बनेका छन्। सिभिल अस्पतालमा वर्षौंदेखि कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीको हित विपरीत व्यवस्थापन पक्षले एकलौटी रूपमा कर्मचारी भर्ना गर्न लागेको उनीहरूको आरोप छ। पदपूर्तिका लागि खोलिएका विज्ञापन खारेज गर्नुपर्ने, अदालतको फैसला बमोजिम चिकित्सक र कर्मचारीको स्थायित्वको सुनिश्चितता गर्नुपर्ने, विनियमावलीको संशोधन गरी कर्मचारीको तहगत बढुवा गर्न र रिक्त दरबन्दीमा संगठन र व्यवस्थापन सर्वेक्षण अनुसार मात्र विज्ञापन गर्नुपर्ने कर्मचारीहरूको माग छ। यहाँको वर्षौंदेखिका स्थायी कर्मचारीको वृद्धि विकास पनि रोक्ने हैन, वृद्धि विकास पनि विनियम अनुसार नगरेर उहाँहरूले आफ्नो ढङ्गले गर्न थाल्नुभयो, वृद्धि विकास पनि भएन। अर्को कुरा त्यो अहिलेसम्म वृद्धि विकास भएन, कोही साथीहरू स्थायी हुनु भएन, त्यो अन्याय त हामीलाई सधैँ थियो। अहिले फेरि खुल्ला विज्ञापन त्यहाँ माथि खोलिदिएर के भने खुल्ला विज्ञापन पनि सिनियर पोस्टमा खोलिदिनु भयो क्या, खोलिदिनु भयो। जसले हामी पनि त सिनियर भइसक्थ्यौँ नि त, हाम्रो वृद्धि विकास गर्दा त हामी सिनियर भइसक्थ्यौँ। अस्पतालले आफ्ना मागहरू पूरा नगरे संयुक्त रूपमा राजीनामा दिने चेतावनी समेत कर्मचारीहरूले दिएका छन्। करिब 1 वर्ष अघि त्यहाँ कार्यरत कर्मचारीहरूले स्थायी हुन पाउनुपर्ने र विनियमावली अनुसार सेवा सुविधा पाउनुपर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। त्यसपछि अदालतले कर्मचारीकै पक्षमा फैसला सुनाएको थियो। अदालतले कर्मचारीकै पक्षमा फैसला सुनाए पनि अस्पतालले कर्मचारीको हक हित विपरीत काम गरेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यता अस्पताल प्रशासनले भने अस्पताल स्थापना भएपछि बनाएको विनियमावली भएको र सर्वोच्च अदालतको फैसला अनुसार नै कर्मचारीको माग सम्बोधन गरिरहेको बताउँछ। कर्मचारीका मागलाई ध्यानमा राख्दै अस्पताल कानून अनुरूप नै चलेको र कर्मचारीको हक हितप्रति सकारात्मक रहेको अस्पतालको दाबी छ। उहाँहरूको सबै मागहरू यस किसिमको अस्थायी किसिमका जुन उहाँहरू बसिराख्नु भएको छ नि, उहाँहरूको वृत्ति विकास छ त्यो चाहिँ नि हल होस् र उहाँहरूले पनि यहाँ जति आफू इलिजिबल हुनुहुन्छ उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ नि वृत्ति विकास गर्ने मौका पाउने र बाँकी रहेका पदहरूमा पनि खुला प्रतिष्ठाबाट आउने, बाहिरबाट पनि आउनु पर्यो होइन। हाम्रो हस्पिटलको क्षमता त बढ्दै गयो, पहिलाको 12 वर्षभन्दा पहिला जस्तो त छैन। 132 बेडको हस्पिटल थियो, अब 350 बेडको भन्दा बढी रनिङ हुँदैछ। हामीलाई त कर्मचारीहरू चाहिने भयो। त्यो अनुसार हामीले नियम कानुनभन्दा 1 इन्च पनि बाहिर नगइकन हैन, कानुनले दिएको मान्यता अनुसार र हामीले दिन सक्ने, हामीले जति हाम्रो क्षमताले भ्याएसम्म चाहिँ नि हामीले यसलाई चाहिँ समाधान गर्ने किसिमले चाहिँ अगाडि बढेका हौं। निजामती कर्मचारी अस्पताल कर्मचारी संघ, अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मचारी महासंघ र डाक्टर्स एसोसिएसन संयुक्त रूपमा आन्दोलनमा उत्रिए पनि उपचारमा कुनै बाधा नपर्ने उनीहरूको भनाइ छ। कर्मचारीहरूले अस्पतालका कार्यकारी निर्देशक विधान निधि पौडेलको राजीनामा समेत मागेका छन्। यसैगरी दैनिक ज्यालादारी र सेसनमा कर्मचारी नियुक्त बन्द गर्न समेत उनीहरूले माग गरेका छन्। निजामती कर्मचारी सिभिल अस्पताल
अस्पतालका कर्मचारीहरूले सरकारी कर्मचारी सरह तलब सुविधा पनि माग गरेका छन्। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा सेवा दिने कर्मचारी नै बारम्बार यसरी आन्दोलित बन्दा त्यसको प्रत्यक्ष असर बिरामीलाई पर्ने गरेको छ। यसप्रति अस्पताल प्रशासन गम्भीर बन्न जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथमा सबिना कार्कीको रिपोर्ट। प्राइम न्यूजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। तिलोत्तमा उद्योग वाणिज्य संघ रूपन्देहीले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन बढ्दो ब्याज दर घटाउन माग गरेको छ। संघले नेपाल राष्ट्र बैंक सिद्धार्थनगर मार्फत राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै तत्काल ब्याज दर घटाउन माग गरेको हो। संघका अध्यक्ष गुणनिधि भण्डारीको नेतृत्वमा ज्ञापन पत्र बुझाउन पुगेको टोलीले कोरोना भाइरस, रुस युक्रेन युद्ध लगायत विश्वव्यापी प्रभावबाट अर्थतन्त्रमा समस्या देखिएको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन ब्याज दर एकल बिन्दुमा राख्नुपर्ने माग गरेको छ। व्यवसायीहरूले कच्चा पदार्थ, इन्धन लगायतको मूल्य समेत बढेकाले बजार भाउ निरन्तर उकालो लागिरहेको अवस्थामा चर्को ब्याज दरका कारण व्यवसाय नै पलायन हुने अवस्था आएको गुनासो गरे। ब्याज भुक्तानी अवधिमा थप समय उपलब्ध गराउने व्यवस्थाका लागि केन्द्रीय बैंकबाट पहल गर्नु आवश्यक छ। उत्पादनमूलक उद्योगलाई अन्य व्यवसाय भन्दा कम ब्याज दरमा कर्जा प्रवाह गरिने व्यवस्थालाई कार्यविधि बनाई तत्काल लागू गर्न आवश्यक छ। ज्ञापन पत्र बुझ्दै राष्ट्र बैंक सिद्धार्थनगरका निर्देशक थानेश्वर आचार्यले परिस्थिति केही असहज भए पनि राष्ट्रिय बैंक मार्फत हुने समाधानका उपायहरू खोजिने बताए। नेपालमै उत्पादन गर्ने भनेर सुपारी यस्ता खेलाउसेरो ल्याउनु चाहिँ हामी दिन्नौँ। ब्याज दरमा अस्थिरता हुँदा सञ्चालनमा रहेका व्यवसाय जोखिममा पर्ने र नयाँ लगानी समेत निरुत्साहित हुने व्यवसायीको गुनासो छ। अब स्पोर्ट्स न्यूज। राष्ट्रपति रामचन्द्र पौडेलले आइसिसी क्रिकेट विश्वकप लिग 2 मा युएईलाई हराउँदै विश्वकप छनौटमा पुग्न सफल नेपाली क्रिकेट टोलीलाई सम्मान गरेका छन्। शीतल निवासमा बोलाएर आज राष्ट्रपति पौडेलले नेपाली टोलीलाई सम्मान गरेका हुन्। सम्मान कार्यक्रममा राष्ट्रपति पौडेलले विश्वकप छनौटमा पुग्ने क्रममा नेपाली टोलीले निकै राम्रो खेल खेलेको बताएका छन्। खेल पूर्वाधारको कमी हुँदा पनि सफलता प्राप्त हुनु ठूलो कुरा भएको उनले बताए। राष्ट्रपति पौडेलले नेपाली क्रिकेट क्षेत्रलाई उपेक्षा गर्न नहुने भन्दै राष्ट्रको शान राख्नका लागि खेल क्षेत्रको पूर्वाधारका साथै खेलाडीहरूलाई प्रोत्साहित गर्नुपर्ने बताएका छन्। हामीले पनि हाम्रो राष्ट्रको शान राख्नको लागि खेलकुद क्षेत्रलाई हामीले विशेष ध्यान दिएर यसका पूर्वाधारहरू निर्माण गर्दै खेलाडीहरूको हौसला बढाउन, खेलाडीहरूलाई प्रोत्साहित गर्ने र उहाँहरूको चाहिँ सबै किसिमको सुविधा सरकारले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मेरो चाहना छ र सरकारले गर्दैछ। अब हिजो प्रधानमन्त्रीले अलिकति केही प्रोत्साहन गर्ने कुरा गर्नुभयो। अब यस्तै अरू प्रोत्साहित गरेर तपाईँहरूलाई खेल्नको लागि आत्मबल बढाउने काममा र फिजिकल्ली र मेन्टल्ली दुईटै कुराबाट हामी चाहिँ सक्षम भएर चाहिँ हामीले चाहिँ यो खेलमा विश्वको मञ्चमा चाहिँ खेलमा सामना गरेर अगाडि बढ्नुपर्छ। नेपालको जितले सबै नेपाली गौरवान्वित रहेको र राष्ट्रले खुसियाली मनाएको उनको भनाइ छ। उनले विश्व मञ्चमा पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। खेलाडीको मेहनत, परिश्रम र लगावका कारण क्रिकेटको विश्वकप छनौटमा पुग्न सफल भयो। नेपाली क्रिकेट टिमले सबैतिरबाट बधाई पायो। तर नेपालमा क्रिकेट खेलका लागि संरचनाको दयनीय अवस्था भने धेरैलाई थाहा नहुन सक्छ। एकमात्र अन्तर्राष्ट्रिय स्तरको टिओ क्रिकेट मैदान अभावमा गुज्रिएको छ।
नेपालले आइसिसी विश्वकप लिग 2 को अन्तिम खेलमा बिहीबार युएई माथि 9 रनको डकवर्थ लेविस पद्धतिको आधारमा जित हात पारेसँगै सोझै विश्वकप छनौटमा पुगेको छ। खराब लाइटका कारण खेल पूरा हुन नसकेपछि नेपाल डिएल मेथडमा विजयी भएको हो। खेल यदि 3 ओभर अघि सम्पन्न भएको भए नेपालले डिएल मेथडले खेल हार्ने थियो र नेपाल हार्नुको कारण अँध्यारो वा रातिको समयमा पनि खेल्न मिल्ने गरी जडान गर्नुपर्ने फ्लड लाइटको अभाव हुने थियो, किनकि मैदानमा फ्लड लाइट नभएका कारण पूरा 50 ओभर सम्पन्न हुन नसकेको हो। भएको एकमात्र अन्तर्राष्ट्रिय स्तरको मैदानमा भौतिक संरचना भने नहुनु लज्जाको विषय हो। अहिलेको आधुनिक क्रिकेटको जमानामा बादल लाग्न साथ र साँझ पर्नासाथ खेल रोक्नुपर्ने अवस्थाले नेपालको अवस्था चित्रित गरेको छ। टियु क्रिकेट मैदानमा नेपालका महत्त्वपूर्ण खेल हुँदा दर्शकको उपस्थिति अत्याधिक हुने गर्छ। नेपाली दर्शकको बारेमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीदेखि चर्चित क्रिकेट विश्लेषक तथा पत्रकारले समेत प्रशंसा गर्ने गर्छन्, तर तिनी दर्शक बस्ने प्याराफिड समेत छैन। चारैतिर दर्शक बस्ने व्यवस्था गर्ने हो भने टियु मैदानमा 50,000 दर्शक अट्न सक्छन्, तर अहिले मैदान छेउको भुइँमा करिब 20,000 दर्शक अट्ने गरेका छन्। दर्शकको बसाइ व्यवस्थित नहुँदा जोखिम मोलेर मैदान बाहिरको रुखौरमा समेत चढेर क्रिकेट प्रेमीहरूले खेल हेरे, तर यो अवस्थाप्रति सम्बन्धित निकायले कहिले पनि चासो दिएको पाइँदैन। क्रिकेट चाहिँ खास भन्यो भने नेपाल सरकारको चाहिँ एउटा उपेक्षा गरिरहेको खेलभित्र पर्छ जस्तो मलाई लाग्छ, किनकि सरकारले त्यो धेरै यो खेलकुदलाई चाहिँ अलिकति यो क्रिकेटलाई चाहिँ अलिक प्रमोट गर्ने हो भने नेपालको सम्भावना राम्रो छ र नेपाललाई विश्व सामु चिनाउनको लागि क्रिकेट एकदमै एउटा चाहिँ महत्त्वपूर्ण कडी हो। विश्वकप क्रिकेट प्रतियोगिताको ग्लोबल छनौटमा प्रवेश गरेपछि सरकारले खेलाडीलाई पुरस्कृत गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सरकारी निवासमै बोलाएर हरेक खेलाडीलाई जनै 3 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरे। सोही समयमा प्रधानमन्त्री दाहालले टियु क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र डिजिटल स्कोर बोर्डको व्यवस्था गर्न निर्देशन दिएका छन्। सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछ। दोस्रो, त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा तत्काल फ्लड लाइट र स्कोर बोर्ड, म हिजो त्यहाँ जाँदा मैले जे देखेँ त्यहाँ स्थिति, तत्कालै स्कोर बोर्डको त मैले त्यहाँ कुरा पनि गरि नै हालेँ, यो चाहिँ भएन, सबैतिर देखिने हुन पर्यो र चाहिँ फ्लड लाइटको पनि आवश्यकता छ भन्ने कुरा पनि महसुस भयो। त्यसलाई तत्काल अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहाल बिहीबारको ऐतिहासिक खेल हेर्न मैदान नै पुगेका थिए। त्यही दिन खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै सफलता हात पारे। भोलिपल्टै दाहालले फ्लड लाइट र डिजिटल स्कोर बोर्डको व्यवस्था गर्न राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन पनि दिए, तर यो निर्देशन राखेपले पालना गर्छ या गर्दैन यो समयले देखाउनेछ। यो क्रिकेट मैदानमा लाइटका कारण पूरा खेल सम्पन्न हुन नसकेको यो पहिलो पटक होइन। 3 वर्ष अगाडि एभरेस्ट प्रिमियर लिग अँध्यारो भएर सुपर ओभर हुन सकेको थिएन। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबले 3 स्टार क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले हराउँदै जावलाखेलले तेस्रो जित निकालेको हो। जावलाखेलको जितमा एनकोटो मासोबीले खेलको 16औं मिनेटमा निर्णायक गोल गरेका थिए। जितसँगै जावलाखेलले 5 खेलमा 10 अङ्क जोडेको छ। 3 स्टारले 5 खेलमा 7 अङ्क जोडेको छ। यस्तै आज भएको अर्को खेलमा चर्च बोइज युनाइटेड र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। चर्च बोइज र 10 खेलाडीमा समेटिएको मछिन्द्रले गोल रहित बराबरी खेलेका हुन्। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्याम्पियन्स कप आगामी ज्येष्ठ महिनामा नेपालमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काभा महिला अन्तर्राष्ट्रिय च्याम्पियनसिप कप ज्येष्ठ 6 देखि 15 गतेसम्म आयोजना हुने जानकारी गराएको हो। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आयोजना हुने सो प्रतियोगितामा दक्षिण एसिया तथा सेन्ट्रल एसियाका 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा बंगलादेश, भारत, मालदिव्स, श्रीलङ्का, काजाकिस्तान, किर्गिस्तान, उज्बेकिस्तान र आयोजक नेपालको सहभागिता रहनेछ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले महिला भलिबलमा नेपालले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको र यस प्रतियोगितामा पनि स्वर्ण जित्ने लक्ष्यका साथ तयारी गरिरहेको बताए। हामीले त भलिबल राम्रो खेलिरहेका छौँ नि त अहिले साउथ एसियामा। इन्डियासँग नेट टु नेट बेस्ट अफ 5 मा हारेको होइन 2019 मा।
भनेदेखिमा उज्बेकिस्तान, ताजिकिस्तान, कजाकिस्तान के अरे किर्गिस्तान जस्तो टिमलाई हामीले बिट गरिसकेका छौँ, श्रीलङ्कालाई बिट गरिसकेका छौँ, बङ्गलादेशलाई बिट गरिसकेका छौँ, भुटानको राष्ट्रिय टिम नै छैन, बट दे आर ट्राइङ टु फर्म इट। भनेदेखि अहिले कजाकिस्तान र इन्डिया जस्तो टिमलाई हामीले जित्ने एउटा प्लेटफर्म पनि त तयार भइरहेछ नि त। प्रतियोगिताको आयोजनाको खर्च अनुमानित 2 करोड 50 लाख रहने सङ्घले बताएको छ। प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले 50 लाख सहयोग गर्नेछ। प्रतियोगिता आयोजनाका लागि केही समय अघि नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द र काभाका अध्यक्ष मोहम्मद लाथिफले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। प्रतियोगिताका लागि नेपालले जोडे डे ब्रान्डको नेतृत्वमा महिला टिमको प्रशिक्षण सुरु गरिसकेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव अत्याधिक मतसहित निर्वाचित। उपचुनाव जितेर सांसद बन्ने उपेन्द्र यादवको दाउ। अष्टलक्ष्मी साक्य र ममता झा पराजित। राजनीतिक स्वार्थका कारण बनेका गठबन्धनहरू अझै सुरक्षित भएनन्। सबै ठाउँमा एक्लिएका एमाले अध्यक्ष ओली नेपाली कांग्रेससँग सहकार्य गर्ने रणनीतिमा। नेपालको कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी राख्ने प्रवृत्ति अन्त्य भएन। बाँकेको बैजनाथ गाउँपालिकामा बनेको क्षेत्रीय कारागार पनि सञ्चालनमा आउन सकेन। पुटिनको निमन्त्रणामा रुसको राजकीय भ्रमण गर्ने चिनिया राष्ट्रपति सीको तयारी। युक्रेनको युद्ध अन्त्यका विषयमा महत्त्वपूर्ण छलफल हुने पश्चिमा राष्ट्रको विश्वास। र विश्वकप क्रिकेटको छनौटमा पुग्न सफल नेपाली टिमलाई सरकारले नगद सहित पुरस्कृत गर्ने। राष्ट्रपतिद्वारा सम्मान। खेल संरचना निर्माणमा भने कसैको ध्यान गएन। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।